22 Pumdikot भन्ने ठाउँमा यो शिवजीको एकदम ठुलो मूर्तिमा आइपुगेको छौ भखरै यो शिवको स्वरूपलाई समझियो भने एकैछिन पनि ओहो शिवसँग सबै चीज भइकन पनि नाङ्गै हुनुहुन्छ मुङ्गै हुनुहुन्छ मसँग साइलेन्सर मोडिफाई भयो भनेर भित्र गाडी लगिसकेको छ हैन हामी यहाँ कन्भिन्स गर्दै छौ पर्खिरहेको छौ हेरौँ लेट्स सी हेरिम न हल्का Yes, actually we are at ki bhanche lai Shivaji ke bhanche lai ke ha hajur Pumdikot Pumdikot Pokhara nai bhancha haina Pokhara bhancha hai Pumdikot Pokhara 22 Pumdikot bhanne thau ma yo Shivaji ko एकदम ठुलो मूर्तिमा आइपुगेको छौँ भर्खरै अब यहाँ छिर्दै मात्रै छौँ होइन लेट्स सी जान्दियो जय शिव शम्भो Thank you.
थाहा थिएन होइन एक्चुअली पूजा त भइरहेको थियो आज सम्पन्न हो कि के हो आज पूजा अन्तिम हो यहाँ अन्तिम पूजा हो हजुर होइन आज लास्ट हो त्यही भएर आउनु भएको दोस्रो दिन चाहिँ हो ए आज दोस्रो दिनको यो पूजा भइरहेको रहेछ यहाँ चाहिँ प्रधान हाम्रो प्रधान सेनापति आउनु भएको रहेछ एक्ज्याक्टली वाट अकेजन यो यसरी मिलाएको छ होइन आई गेस खै एक्चुअल राइट टाइमिङ भइरहेको छ जस्तो लागिरहेको छ देयर यु सी थ्याङ्क यू अनि अहिले चाहिँ यहाँ फोटोसुट भइरहेछ राम्रै खिचिदिनुहुन्न के गर्दैछु शिवको स्वरूप नै हामीभित्र स्थापित गर्न सक्यो भने हामी पनि शिव जस्तै बन्न सकिन्छौँ भगवान् शिवबाट हामीले धेरै कुरा लिन सकिन्छ यो स्वरूप प्रत्यक्ष जुन हामीले देखिराखेका छौँ शिवको प्रतिबिम्ब स्वरूप शिवसँग सर्वस्व भइकन पनि केही छैन जस्तो देखिन्छ नाङ्गै गुङ्गै हुनुहुन्छ सर्पको माला बाघको छाला मात्र लगाउनु भएको छ तर शिवजीसँग सबै चिज छ शिवले विश्व ब्रह्माण्ड जगत चलाउनुहुन्छ शिवकै अधीनमा भगवान् ब्रह्मा चल्नुहुन्छ भगवान् विष्णु चल्नुहुन्छ 33 कोटी देवी देवताहरू चल्नुहुन्छ तर पनि शिवसँग हेर्दाखेरि केही छैन जस्तो देखिन्छ त्यही भएर हामी शिवका भक्तहरू थोरै केही भयो भने अभिमानी हुन्छौँ होइन मिठो खायौँ भने राम्रो लायौँ भने अलिकति सुख सुविधा ऐश्वर्य आनन्द भयो भने अभिमान बढिहाल्छ हामीमा म जस्तो कोही छैन म जस्तो धनी कोही छैन म जस्तो राम्रो कोही छैन भने अभिमान बढ्छ यो शिवको छविले हाम्रो अभिमान घटाउनका लागि काम गर्छ यो शिवको छविले हामीभित्र जागिरहेका नराम्रा विकारहरूलाई मेटाउनका लागि काम गर्छ यो शिवको स्वरूपलाई सम्झ्यौँ भने एकैछिन पनि ओहो शिवसँग सबै चिज भइकन पनि नाङ्गै हुनुहुन्छ मुङ्गै हुनुहुन्छ मसँग थोरै हुँदाखेरि पनि म अभिमान बढाइरहेको छु भन्ने हामीमा ज्ञानको हृदय गराउँछ त्यही ज्ञान विश्व जगतलाई बुझाउनका लागि अहिले चाहिँ हामीलाई ठ्याक्कै यो प्रहरी के अरे लेखनाथ खासी प्रहरी कति प्रहरीमा चाहिँ साइलेन्सर मोडिफाई भयो भनेर भित्र गाडी लगिदिइसकेको छ होइन हामी यहाँ कन्भिन्स गर्दैछौँ पर्खिरहेछौँ हेरौँ लेट्स सी फाइनली अहिले चाहिँ हामी धरानमा बसिरहेछौँ रेस्ट गरेर बाइक सर्भिस हुँदैछ चैनपुरको लागि फ्लाइट हाम्रो आएको छ कस्तो मेरो यस भाइ हेलो वेलकम टु माई ब्लग वेलकम टु के रे तपाईँको थ्याङ्क यू सी यु भेरी सुन या